सद्गुरुदेव भगवान की जय। अघि मैले छाडेको थिएँ हिन्दू धर्म, अनि भगवान कृष्णले बताउनु भयो यो आर्य सनातन र हिन्दू एउटै पोइन्ट हो। यो नाम फरक फरक छ, एक पर्यायवाची शब्द हो। जस्तै सूर्य, भानु, दिवाकर। सूर्य भनेको नि सूर्य, भानु भनेकै सूर्य, दिवाकर भनेको बित्तिकै सूर्य। त्यस्तै आर्य सनातन हिन्दू। आर्य हृदयस्थ ईश्वरको पुजारी आर्य हो। सनातन हृदय सनातन, जुन आत्मा सनातन, परमात्मा सनातन, उसको नाम सनातन धर्मी हो। र हिन्दू हृदयस्थ ईश्वरको पुजारी हिन्दू हो। तो सनातनको अन्वेषी अर्जुन हामी तपाईको हो सनातन धर्मी। सनातन के हो? आत्मा। अब हामी साधन पर्यन्त, आत्मा पर्यन्त यदिलाई साधना हामीलाई थाहा छैन भने सनातनमा त हाम्रो प्रवेशै भएको छैन। अब सनातन के हो? आत्मा। अब आत्मालाई कसरी प्राप्त गर्ने? तो उसको संपूर्ण नियत विधि उसको छ योग विधि। योग जो हो त्यसलाई कार्य रूप दिनुको नाम नै कर्म हो। योग भनेको परमात्माको मिलनको नाम नै योग हो। योगको विषयमा अब अहिले योगको विषयमा योग शब्द बदनाम छ। योग भन्ने बित्तिकै ठाउँ ठाउँमा क्लब खुलिसकेको छ, योगा सेन्टरहरू खुलिरहेको छ। योग भनेको यो शारीरिक योगको एउटा अङ्ग हुन सक्छ, सम्पूर्ण योग हुन सक्दैन। महर्षि पतञ्जलिले योगको विषयमा बताउनु भयो कि योग के हो? तो उहाँले भन्नुभयो अथ योगा अनुशासनम। योग एउटा अनुशासन हो। अब अनुशासन हामीले कसलाई गर्ने? देशलाई कि छरछिमेकलाई कि पडोसलाई, छरछिमेकहरूलाई अनुशासन गर्ने हो कि घर परिवारमा अनुशासन गर्ने हो? त बताउनु भयो होइन। योगस चित्तवृत्ति निरोधा। योगको माध्यमले चित्तवृत्तिलाई निरोध गर्नुको नाम नै योग हो। अब कति फरक रहेछ योगको परिभाषा। अब यहाँ योगा त अब योग सेन्टरहरू खुलिरहेछ, गएर हामी योगा गर्छौँ, शरीर उ गर्छौँ। यो फिजिकल बडी हो, योगको एउटा अङ्ग हुन सक्छ। यो शारीरिक व्यायामहरू हुन सक्छ, सम्पूर्ण योग हुन सक्दैन। योग भनेको मिलनको नाम योग हो, परमात्माको मिलनको नाम नै योग हो। जस्तै यो पेन्सिल टेबलमा मिलिसक्यो, योग भनिन्छ। पुस्तक कलम मिलिसक्यो, योग। यसलाई योग भनिँदैन। योग भनेको जोड। यो त पञ्चभौतिक शरीर, पञ्चतत्त्वबाट निर्मित पदार्थ हुन्। एउटा उसबाट पुस्तक मेजबाट मिल्यो अथवा कलम पुस्तकबाट मिल्यो भने यसलाई योग भनिँदैन। योग भनेको मिलन, प्रकृति पुरुष, प्रकृति र पुरुष। यो प्रकृति पुरुष जो है पुरुषमा विलीन भएर जाओस्, यसैको नाम हो योग। योग भनेको मिलन, यो परमात्मासँग मेल होस्। जबसम्म हामी प्रकृतिमा छौँ, प्रकृतिबाट उपराम भएर परमात्मा मिलन भएर जाओस्, यसैको नाम योग हो। त योग भनेको साधना हो, योग भनेको चिन्तन हो। योग यसलाई यज्ञ भनेको श्वास प्रश्वासका चिन्तन, यसलाई कार्य रूप दिनुको नाम नै कर्म हो। कि नेहा विक्रम न स्वस्ति प्रत्यवायो न विद्यते स्वल्पम मपस्य धर्मस्य त्राहितो महतो भयात। भगवानले भन्नुभयो अर्जुन, यस नियत विधिबाट, धर्मबाट सम्पादित कर्मका स्वल्प आचरण पार लाग्यो भने महान जन्म मरणको भयबाट उद्धार गर्नेछ। स्वल्प आचरण कसले गर्छ? गृहस्थ कि विरक्त? अलिकति आचरण गृहस्थ नै गर्न सक्छ, किन? उसको धेरै व्यस्तता छ, कहिले रोजगारमा, व्यवसायमा, घर परिवारमा, खेतीबाडीमा। त्यसमा व्यस्त भएर पनि भगवानले भन्नुहुन्छ अलिकति पनि यदि आचरण समय दिन सक्यो भने दुख हाल्यामा शाश्वतम, दुःखको खानी क्षणभङ्गुर, यो संसारको आवागमनबाट उद्धार भएर जान्छ, मुक्त भएर जान्छ। एकचोटि नारदजीलाई अभिमान भइसकेको, म भन्दा ठुलो भक्त त अरू कोही पनि छैन। अनि एकचोटि भगवान भ्रमणमा जाँदै हुनुहुन्थ्यो, बिचमा नारद फेला पर्नुभयो। नारदजी सादर प्रणाम गर्नुभयो। देवऋषि नारद भगवानले पनि प्रणाम गर्नुभयो। बोले ओहो देवऋषि नारद, मेरो त हो भाग्य, तपाईँ जस्तो भक्त भेटियो। नारदजीलाई त अभिमान थियो, म भन्दा ठुलो त भक्तहरू कोही छँदै छैन भगवानको, म रात दिन श्री नारायण नारायण, रात दिन भगवानको चिन्तन गर्छु। यो दुधका कटोरा लिएर जानु, सम्पूर्ण नगर भ्रमण गरेर आउनु, तर दुध नखसोस्, सबै हेरेर आउनु। नारदजी दुधका कटोरा लिएर गएर घुम्दै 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 सबै आइसक्नुभयो। भगवान कहाँ पुग्दा दुध खसेन। बोले नारदजी, भगवानले भन्नुभयो दुधका कटोरा लगेर एउटा नाम पनि नबिर्सनु मेरो, हर पल मेरो नामको स्मरण होस् र दुध पनि नपोखियोस्।
अब नारदजी दिमाग भगवानको नाममा जान्छ भने दुधै पोखिन्छ। अब जाँदा जाँदा नामै बिर्सिसक्नुभयो भगवानको। फर्केर आउनुभयो। उनले भने प्रभु मैले त हजुरको नाम पनि लिन सकिनँ, दूध चाहिँ पोखिएन। बोले नारदजी जो संसारमा रात दिन यति व्यस्त छ, वो 10 मिनट पनि यदि 1 मिनट पनि यदि मेरो नाम लिन्छ भने बहुत ठुलो काम गरिरहेछ। किन? रात दिन व्यस्त छ। तपाईँले एउटा दूध कटोरा दियो भने तपाईँ दुईटा नाम दुईचोटि चारचोटि मात्रै मलाई स्मरण गर्न सक्नुभयो। तपाईँको ध्यान त उतातिरै केन्द्रित भयो, नाम जप्न सक्नु भएन। तर त्यो भक्तले रात दिन खेतीबाडी रोजगार व्यवसाय गरेर पनि 10 मिनट पनि 5 मिनट पनि मलाई यदि याद गर्छ भने ऊ मेरो लागि बहुत ठुलो भक्त छ। त जो घरबार त्यागेर सबै हामी त्यागेर भगवानको चिन्तनमा लाग्नुपर्छ दिन रात। तर जो गृहस्थ आश्रममा छ उसले 10 मिनट पनि यदि समय दिन्छ भने भगवानले भन्नुहुन्छ ऊ मलाई अत्यन्त प्रिय छ। अलिकति होइन, अत्यन्तै प्रिय छ। त्यसले गर्दा थोरै समय किन्नुहोस्, घर गृहस्थीमा रहेर अनेक झमेलाको बावजुद पनि 10 मिनट पनि भगवानको स्मरण गर्नुहुन्छ भने दुःख हाल्यामा शाश्वतम, यो दुःखको खानी क्षणभङ्गुर, यो प्रतिपल क्षीण हुने संसारबाट उद्धार गर्नेछ। त नेहा विक्रम न सोस्ति प्रत्यवायो न विद्यते स्वल्पम मपस्य धर्मस्य। कुन धर्म? स्वल्पम मपस्य, धर्मको अलिकति पनि आचरण गर्न सक्यो भने यो महान जन्म मरणको भयबाट उद्धार गर्नेछ। धर्म एकमात्र परमात्मा हो, उसलाई धारण गर्नुको नाम नै धर्म हो। यसलाई यसको प्रक्रिया बताए कि योग विधि यज्ञ हो, यसलाई कार्य रूप दिनु नै कर्म हो। यज्ञ भनेको श्वास पर श्वासका चिन्तन, यज्ञ भनेको जब यज्ञ नाम जप यज्ञो यस्मी, यज्ञमा पनि सर्वश्रेष्ठ यज्ञ हो जप यज्ञ, अर्थात् श्वासको भजन। अनि अगाडि बताउनु भयो अर्जुन। अब यज्ञ के हो? जुन जसलाई हामी कार्य रूप देनी, कर्म यज्ञ भन्ने बित्तिकै मानिसले तिलजौ लिएर स्वाहा बोल्ने, यज्ञ वेदी बनाएर स्वाहा बोल्ने, अथवा कोही धन्याञ्चल यज्ञ गरिरहेछ त कोही अश्वमेध यज्ञ गरिरहेछ, कसैले यो धर्मशाला इत्यादि बनाउनको लागि यज्ञ गरिरहेछ, कोही स्कुलको लागि यज्ञ गरिरहेछ। यस्तै यज्ञ एउटा गरिरहनु त भगवान बुद्ध कालमा महाकाश्यप, उहाँले गोमेध यज्ञ गरिरहनु भएको थियो। गोमेध यज्ञमा गाईलाई काटेर गाईको कलेजोको टुक्रा हवन गरेर अनि बाँकी रहेको सबै भोज पाकिरहन्थ्यो, सबैले खान्थ्यो, अब मौज मस्ती गरेर त्यसैको नाम उहाँले यज्ञ दिइरहनु भएको थियो। यज्ञ चलिरहेको थियो, त्यही बीच भगवान बुद्ध पुग्नुभयो। तुरन्त उठेर दौडेर आए, भन्तेको स्वागत गरौँ। भगवान बुद्धले भन्नुभयो महाकाश्यप तिमी त कुलीन हौ, धर्मात्मा हौ, कुन कमीको पूर्तिको लागि यो जघन्य अपराध गरिरहेछौ? जघन्य अपराध, जसलाई उसले धर्म मानिरहेको थियो, जसलाई उसले यज्ञ ठानेर गरिरहेको थियो, मोक्ष प्राप्तिका साधन जुटाइरहेको थियो, भगवानले बताउनु भयो तिमीले जघन्य अपराध कसरी गरिरहेछौ, किन गरिरहेछौ, के को लागि? त उसले भन्यो भन्ते म मोक्ष प्राप्तिका साधन जुटाइरहेको छु। उहाँले भन्नुभयो अमुक पशु, नबोल्ने पशुलाई काटेर तिम्रो र परमात्माको बीच यदि रुकावट छ भने संस्कारहरूको रेल वृत्ति, यदि एउटा पनि वृत्ति बाँकी छ, एउटा पनि संस्कार बाँकी छ भने जन्म लिनुपर्छ, आवागमनको चक्करमा गइरहनु पर्छ। त फेरि नबोल्ने पशुलाई काटेर के तिम्रो मनको वृत्ति शान्त हुनेछ? त उसले कुरा फेरिएर भन्यो भन्तेका स्वागत गरौँ। उसले एउटा अतिथि गृह बनाएको थियो, यस्तो अतिथि गृह जसमा जति पनि शास्त्रार्थ गर्ने आउँथे त्यसलाई त्यही घरमा राख्थ्यो। त्यसमा एउटा तक्षक पालेको थियो, साँप। अनि कोही अब त्यहाँ रात मानिस बस्थ्यो, त्यो साँपले टोकिदिन्थ्यो, बिहान मरिसक्थ्यो। बिहान उठेपछि भन्थ्यो लगेर त्यो लासलाई फालिदेऊ गङ्गामा। बहुत उपदेश गर्थ्यो कि अमुक नबोल्ने पशुलाई काटेर तिम्रो मनको वृत्ति कसरी शान्त हुन्छ। बहुत उपदेश गर्थ्यो, फालिदेऊ। ढोका खोल्ने बित्तिकै त्यो प्रकाश महात्मा भगवान बुद्धमाथि पर्यो, भगवान बुद्धका ध्यान टुट्यो, उहाँ उठ्नुभयो। त्यो त्यहाँ बस्दा साँप पनि आयो, पुरै शरीरमा भ्रमण गर्यो, फेरि आएर कुण्डली मारेर भिक्षा पात्रमा बस्यो। उहाँको ध्यान टुट्ने बित्तिकै उहाँ उठेर त्यो साँपलाई लगेर झारीमा छाडिदिनु भयो र भन्नुभयो महाकाश्यप तिमी कुलीन हौ, धर्मात्मा हौ, कुन कमीको पूर्तिको लागि जघन अपराध गरिरहेछौ? तिमीले वास्तवमा यज्ञ नै गर्ने हो भने योग विधि सिक, गीतोक्त साधन सिकेर यज्ञ गर, अवश्य मुक्त हुनेछौ। महाकाश्यप आफू 500 भिक्षुहरू समेत भगवान बुद्धका अनुयायी भयो, भिक्षु भयो।
त जसलाई उसले यज्ञ भनिरहेको थियो भगवान बुद्धले उसलाई खण्डन गर्नुभयो र बताउनुभयो यो यज्ञ होइन। यज्ञ भनेको श्वास प्रश्वासका चिन्तन। उहाँले आफ्नो उपदेशमा भन्नुभयो अनापान सती श्वास प्रश्वास। गीतम भगवान श्री कृष्णले भन्नुभयो अर्जुन अपाने जुवती प्राणम प्राणे पानम तथा परे प्राणापान गति रुद्ध प्राणायाम परायण। प्राण त्यो श्वास हो जसलाई हामी लिन्छौँ, अपान त्यो श्वास हो जसलाई हामी फाल्छौँ। त जुन श्वास हामी लिन्छौँ श्वास मात्रै ग्रहण गर्दैनौँ, त्यसको साथ हामी बाह्य वायुमण्डलका राम्रो वा नराम्रो कुराहरू पनि ग्रहण गरिरहेको हुन्छौँ। र जुन प्रश्वास हामी फाल्छौँ त्यसको साथ अन्तःकरणको राम्रो नराम्रो चिन्तन पनि फालिरहेको हुन्छौँ। अब यी दुईटैको गतिमा विराम लागोस्। अपाने जुवती प्राणम प्राणे पानम तथा परे प्राणापान गति रुद्ध। प्राण र अपानको गति रुकेर जाओस्, उसमा विराम लागोस्। आयाम भनेको ओम, प्राणापान गति रुद्ध प्राणायाम परायणम। हाम्रो ओम जुन हाम्रो चिन्तन थियो एउटै आयाममा प्रवाहित भएर जाओस्, यसैको नाम हो प्राणायाम। प्राणायाम यो मनको निरोधावस्था हो, मनको विजिता अवस्था हो। यसको साथ नै यज्ञको परिणाम निस्किसक्छ। यज्ञको परिणाम हो सनातन ब्रह्मको दर्शन कि यज्ञ सृष्टा मृत भुजो यान्तो ब्रह्म सनातनम नायम लोकोस्त यज्ञस्य कुतो अन्य कुर्सत्तम। यज्ञ जिसको सृष्टि गर्छ त्यो हो सनातन ब्रह्मको दर्शन। अब यज्ञ भन्ने बित्तिकै यज्ञ गरियो, तिल जौ आटा घी तेल जुन बच्यो त्यो हो अवशेष। तर त्यो अवशेष होइन, यज्ञको अवशेष हो सनातन ब्रह्मको दर्शन, त्यसको साक्षात्कार। यज्ञ सृष्टा मृत भुजो यान्तो ब्रह्म सनातनम। यज्ञ जसको सृष्टि गर्छ त्यो हो ज्ञान अमृत। मृत्युबाट परे अमृत तत्व परमात्मा, त्यसको भली प्रकार ज्ञान भइसक्छ। यो ज्ञानको पराकाष्ठा हो। जब यसको ज्ञान भली प्रकार ज्ञान भइसक्छ तो यज्ञ सृष्ट मृत भुजो यान्तो ब्रह्म सनातनम नायम लोकोस्त यज्ञस्य कुतो अन्य कुर्सत्तम। अन्यत्र जे जाति पनि यज्ञ भइरहेछन् कुर्तो अन्य कुर्सत्तम। यज्ञ सृष्ट मृत भुजो यान्तो ब्रह्म सनातनम नायम लोकोस्त यज्ञस्य कुतो अन्य कुर्सत्तम। अन्यत्र जे जति यज्ञ भइरहेछ कि यज्ञ होइन भन्नुभयो, होइन। यज्ञ केवल श्वास प्रश्वासको चिन्तन, यसलाई कार्यरूप दिनु कर्म हो। और यसको अवशेष हुन्छ सनातन ब्रह्मको दर्शन। अगाडि बताउनु भयो अर्जुन अध्याय 15 मा कि ज्योतिषामप तज्ज्योति तमसा परम उच्यते ज्ञानम ज्ञेयम ज्ञानगम्यम हृदय सर्वस्व वितिष्ठितम। अर्जुन ज्योतिहरूको परम ज्योति ओ परमात्मा, ज्योतिषामप तज्ज्योति ज्योतिहरूको पनि परम ज्योति हो। ज्ञानम गम्यम हृदय सर्वस्व वितिष्ठितम। ज्योतियों परम ज्योति तमबाट अत्यंत परे, तमबाट अत्यंत परे। ज्योतिषाम तज्ज्योति तमसा परम उच्चते, तमबाट अत्यंत उच्च अत्यंत परा। और ज्ञानम गम्यम ज्ञान गम्यम वो हृदय में सदा मानिस के हृदय में समाविष्ट छ, जानने योग्य छ। वो परमदेव परमात्मा ज्ञान के द्वारा जानने योग्य। ज्ञानम गम्यम हृदय सर्वस्व वितिष्ठितम। वो जानने योग्य परमात्मा संपूर्ण मानव के हृदय में समाविष्ट छ। ज्योतिषाम तज्ज्योति पर तमसा परम उच्चते ज्ञानम ज्ञेयम ज्ञानगम्यम हृदय सर्वस्व वितिष्ठितम। संपूर्ण भूत प्राणीहरूको हृदय में सदा विराजमान छ, समा प्रविष्ट छ। और जो इसको पुजारी छ वो हिंदू हो। जो परमात्मा सदा प्रविष्ट छ, हृदय में बसिरहेको छ, उसको जो पुजारी छ हिंदू हो। अन्यत्र जे जति हामी प्रयास गरिरहेछौँ हिंदू बन्नको लागि हामी प्रयत्नशील छौँ। त्यसले गर्दाखेरि हृदयस्थ ईश्वरको पुजारी, उसको लागि यज्ञ, योग विधि यज्ञ, त्यसलाई कार्य रूप दिनुको नाम कर्म हो। यस एउटै नामलाई 4 श्रेणीबाट जप्नको लागि महापुरुषहरूले निर्देशन दिए। बैखरी, मध्यमा, पश्चन्ती र परा। ओम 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 राम राम राम। इस प्रकार हामी जप गरौँ कि छरछिमेकमा बसेको मानिस पनि सुन्न सकोस्, बुझ्न सकोस्। यो हो बैखरी। किन एकैचोटि हामी आएर ध्यानमा बस्यो भने मन लाग्दैन। जुन मनलाई राख्नुपर्ने, जुन मनलाई लगाउनु पर्ने त्यो त हावामा उडिरहेको हुन्छ। त शरीर मात्रै बसेर के काम, समय मात्रै खेर जान्छ। त्यसले गर्दाखेरि महापुरुषहरूले यसलाई विभाजन गरिदिए कि यसैलाई 4 तरिकाले जप। पहिले बैखरी बोलेर जप्ने, यो संकीर्तन इत्यादि बैखरीका अन्तर्गतै आउँछ। जस्तो अब यो राम नामको धुनी, नारायण धुनी, संकीर्तनहरू गराइरहेको हुन्छ, यो पनि एउटा बैखरी बाणीकै अन्तर्गत आउँछ। तर परमात्मा को नाम यस्तो, उनको सुमिरण यस्तो चीज हो
त्यो पटक पटक स्मरण गरिरहने हो। चल्दा फिर्दा उड्दा बस्दा भगवानका नाम पटक पटक स्मरण भइराखोस्। यसको नाम हो बैखरी। अब जब मन अलिकति शान्त हुन थाल्छ, यही नाम त्यही हुन्छ ओम। त्यसैलाई मध्यम स्वरले जप गर्ने, अलिकति जिब्रोको सहारा लिएर कण्ठबाट उच्चारण गर्ने, जसका नाम हो मध्यमा अर्थात् मध्यम स्वरले जप गर्ने। अलिकति अझै पनि मन स्थिर भयो, सङ्कल्प विकल्पको भागदौड शान्त भयो, त्यो यसै नामलाई श्वासमा हेर्ने हो। पहिले श्वासलाई हेर्ने, श्वास कहिले आउँछ कहिले जान्छ कति रुक्छ। जब हेर्ने क्षमता आइसकेपछि चिन्तनबाट नामलाई श्वासमा ढाल्नुपर्छ। श्वास आए त ओम, गई त ओम ओम ओम। श्वासमा हामी चढ्ने उत्रिने, चढ्ने ओर्लिने। यसैको नाम हो पश्यन्ती वाणीको जाप। अभ्यास गर्दै गर्दा यस अवस्थामा मनको भागदौड अझै शान्त हुन्छ। मनलाई द्रष्टाको रूपमा ब्याइदिनिस्, श्वासमा उठ्नेवाली नाम ध्वनिलाई सुन्ने हो। अभ्यास गर्दै गर्दा जब नाम भली प्रकार श्वासमा ढलिसक्छ त एकचोटि सुरत लगाइदियो भने नाम अनवरत प्रवाहित रहन्छ। यसको नाम हो अजपा। कि जप मरे अजपा मरे, अनहद हूँ मरि जाए, सुरत समाने शब्द में ताही काल न खाए। जब पश्यन्ती के पूर्ति कालमा, परम प्रवेश कालमा जब हामी परम प्रवेश पाइसक्छौँ, तत्पश्चात फेर जपाउनु पर्दैन। एकचोटि सुरत लगाइदियो भने नाम अनवरत प्रवाहित रहन्छ। फेरि एउटा अवस्था यस्तो पनि आउँछ, जप मरे अजपा मरे। जप पनि मर्छ कब, जब अनाहतको पकड आउँछ, अजपाको पकड आउँछ। अजपा मरे कब, जब अनाहतको पकडमा आइसक्छ। हद भनेको सीमा, अनाहत भनेको असीम। जस्तो अहिले म भजन गर्छु 2 घन्टा 4 घन्टा 5 घन्टा, एउटा सीमा छ कि म 10 घन्टा ध्यान गर्छु। तर अनाहत एउटा यस्तो अवस्था हो कि जागत में सुमिरन करे, सोबत में लौलाए, सुरत डोर लागी रहे, तार टूट न जाए। हामी जागिरहेछौँ भने स्मरण निरन्तर चलिरहोस्। और सुत्यौँ भने सुरतको डोरी लगाएर निद्रा लाभ गर्ने। बिचमा यदि टुट्यो भने कुनै न कुनै दृश्य आएर हामीलाई साधनाबाट खण्डित गराइदिन्छ। त जागत में सुमिरन करे, सोबत में लौलाए। सोबत सुत्ने हो भने सुत्ने बेला लौ लगाएर सुत्ने। पूज्य गुरुदेव भगवानले भन्नुहुन्थ्यो, ध्यानबाट निद्राबाट उठ्ने बित्तिकै श्वास बाँस जस्तो उभिरहन्थ्यो। श्वास बाँस भने एकदम सिधा हुन्छ। श्वास यति वो हुन्थ्यो कि बिचमा कुनै पनि सङ्कल्प हुन्थेन। हो त्यसरी हाम्रो लगन हुनु पर्यो। यसरी हामीले लगन लगाएर निद्रा लाभ गर्नु पर्यो, ताकि निद्राबाट उठ्ने बित्तिकै पुनः भगवानको सुरत अनवरत प्रवाहित होस्। अहिले यहाँ सुत्यो, खाए पियो, मस्ती गरेर सुतेर बिहान के को निद्रा खुल्थ्यो हैन। त्यसले गर्दाखेरि यस्तो होइन। हाम्रो यो जीवन अति दुर्लभ मानवतन हो। यो दुर्लभ मानवतन भएर हामीलाई प्राप्त भएको छ भने यसलाई खाली संसारिक रोमाञ्चिकमा मात्रै बिताउनु हुँदैन। यसलाई केही समय ईश्वरको लागि पनि हामीले छुट्याउनु पर्छ। के हामीलाई ईश्वरलाई चिन्तन दिएर समय दिएर के भगवानमा कुनै कमी छ जुन पूर्ण हुन्छ? होइन, कमी हाम्रो भित्र छ। हामी ईश्वरको समय दिएर भगवानको चिन्तनमा लाग्यो भने हाम्रो भित्रको कमी कमजोरीहरू दूर हुँदै जान्छन्। त्यसले बिहान बेलुका 10 मिनट बसेर चिन्तन गर्ने, ओमका जप गर्ने। गीता हाम्रो धर्मशास्त्र हो। गीतामा श्रीमद् भगवत गीता भाष्य यथार्थ गीता अवश्य पढौँ। 3-4 चोटि पढ्यो भने धर्मको नाममा कुनै सन्देह रहँदैन। तो जागत में सुमिरन करे, सोबत में लौलाए, सुरत डोरी लागी रहे, तार टूट न जाए। यो अनाहत को अवस्था, अनादहु मर जाए कब, जो सुरत समानी शब्द में ताही काल न खाए। सुरत समानी शब्दमा, शब्द भनेको के, जुन हामी बोल्यौँ त्यो पनि शब्द हो। तपाईँ बोल्नुहुन्छ त्यो पनि शब्द हो। चराचुरुङ्गी करायो भने त्यो पनि एउटा शब्द हो। तर कबीर दासजीले भन्नुहुन्छ होइन, शब्द शब्द सब कोई कहे, ये तो शब्द विदेह, जिभ्या पर आवत नहीं, निरख परख कर लेख। शब्द शब्द सब कोई कहे, सबैले भन्छ शब्द शब्द, सबैले उच्चारण गरिरहेको हुन्छ। तर शब्द शब्द सब कोई कहे, ये तो शब्द विदेह, यो विदेह छ, यो देहबाट परे छ। जिभ्या पर आवत नै, निरख परख कर ले, जिब्रोमा आउँदैन। त्यो शब्द के हो जुन जिब्रोमा पनि आउँदैन? शब्द भनेको परमात्माको आवाज हो। जुन सत्ता पर हामी उभिरहेछौँ, जब हाम्रो चिन्तन यति उन्नत होस् कि भगवान अभिन्न भएर मार्गदर्शन गर्न थालुन्, हाम्रो निर्देशन दिन थालुन्, यसैको नाम हो शब्द। यही शब्दलाई हामी सम्झेर
कुन बेला कसरी निर्देशन दिनुहुन्छ, भगवान अङ्गी स्पन्दनको माध्यमले सम्झाउनुहुन्छ, स्वप्नको माध्यमले सम्झाउनुहुन्छ, ध्यानमा बसेको बेला दृश्यको माध्यमले सम्झाउनुहुन्छ। यही हो परमात्माको आवाज, यही उनका शब्द, यही शब्द सम्झेर हामी चिन्तनमा लाग्नु पर्दो रहेछ। तो सूरत समानी शब्द में, सूरत भनेको मनको दृष्टि। अब जुन मनको दृष्टि बाहिरी संसारी थियो, अब यो दृष्टि जब ईश्वरमा समाहित हो, शब्दलाई भगवानको आवाजलाई सम्झेर चिन्तनमा लागोस्, तब बल्ल साधना सम्झनुस्। कब हाम्रो साधना, हाम्रो धर्म सही पथमा छौँ, हामी धर्मको पथमा छौँ। जुन दिनदेखि यो जागृति आइसक्छ तब बुझ्नुस् कब हामी हिन्दू धर्ममा छौँ, हाम्रो धर्मको पथमा हामी चलिरहेछौँ। तो सूरत समानी शब्दमा ताही काल न खाए, फिर उसलाई काल न खाई कलप नहीं व्यापे देह जरा नहीं छिजे। न काल खान सक्छ, न कलप नै व्याप्त हुन्छ, न शरीर नै जीर्ण हुन्छ। वो अजर अमर अविनाशी पुरुष हुन्छ। अब अर्जुन गीतामा धेरै प्रश्न अर्जुनले गर्यो, कतिपय प्रश्न अर्जुनले स्वयं गर्न सकेन। त्यो प्रश्न भगवानले स्वयं बताउनु भयो। उहाँले भन्नुभयो, अर्जुन तिमीलाई थाहा छ ईश्वर कहाँ बस्नुहुन्छ? कि ईश्वरा सर्वभूतानां हृदय से अर्जुन तिष्ठति, ब्राह्म्यान् सर्वभूतानि यन्त्रारूढानि माया। ईश्वर सम्पूर्ण भूत प्राणीहरूको हृदयमा निवास गर्नुहुन्छ। भगवान अर्जुनले भने, प्रभु जब भगवान हृदयमा निवास गर्नुहुन्छ भने किन देखा पर्नुहुन्न? अब प्रश्न एउटा स्वाभाविक पनि हो। सबैले भन्छ ईश्वर हृदयमा छ, हृदयमा छ, तर देखा त पर्दैन। हृदयमा खोज्दा हेर्दा त काम, क्रोध, राग, द्वेष, आशा, तृष्णा, वासना बाहेक केही पनि हुँदैन। अपरेसन हुन्छ, सर्जरी हुन्छ, डाक्टर पुरा चिडफाड गरेर एकतिर गरिदिन्छ, केही पनि भेट्दैन। त्यही हाड मांस मज्जा बाहेक केही हुँदैन। जबकि भगवानले भन्नुहुन्छ हृदयमा, ईश्वर हृदयमा हुनुहुन्छ। अब हृदय कसलाई भनिन्छ? एउटा प्रश्न हो। हृदय भनेको चतुष्ट अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कार, यो चतुष्ट अन्तःकरणलाई नै हृदय भनिन्छ। यो शरीर यो त एउटा हाड मांसको एउटा छाला छ। यो चिडफाड गरिदियो भने केही पनि भेट्दैन। भेटिन्छ त्यही हाड मांस रगत भेटिन्छ। जबकि भगवानले गीतामा भन्नुहुन्छ, अर्जुन ईश्वर सम्पूर्ण भूत प्राणीहरूको हृदयमा निवास गर्नुहुन्छ। जब हृदयमा निवास गर्नुहुन्छ त किन देखा पर्नुहुन्न? अब भगवान हृदयमा हुनुहुन्छ, तर ऊ मायामा आरूढ भएर ब्रह्मवश भौतारिरहन्छ। त्यसले गर्दा हृदयलाई देख्न सक्दैन, ईश्वरलाई देख्न सक्दैन। किन? अब उसको मन मस्तिष्कमा संसारिक चिन्तन चलिरहेछ। मन, बुद्धि, चित्त, अहङ्कार, यो चतुष्ट अन्तःकरण यसलाई भनिन्छ। यसैलाई हृदय भनिन्छ। अब मनमा चिन्तन छ संसारको, मनमा चिन्ता छ घर गृहस्थीको, छोराछोरीको, परिवारको, जागिरको। चित्तमा चिन्तन जब हुन्छ त्यही चिन्तनहरू चलिरहन्छ। बुद्धि जब निर्णय लिन्छ त्यो संसारिक कुरालाई नै निर्णय लिन्छ। अहङ्कार, जब अहङ्कार भनेको मैले गरी, अर्थात् जुन स्वरूप तयार हुन्छ त्यो प्रकृतिकै स्वरूप तयार हुन्छ। अब यही मन, बुद्धि, चित्त, अहङ्कार, ये चतुष्ट अन्तःकरण जुन बाहिर अब चिन्तन गरिरहेको थियो, बुद्धि बाहिर निर्णय लिइरहेको थियो, चित्त बाहिर चिन्तन गरिरहेको थियो, मन बाहिरी संसारिक सङ्कल्प विकल्प गरिरहेको थियो। अब यही अन्तर्मुखी भएर जब चिन्तन गर्दै गर्दै यो मन, बुद्धि, चित्त, अहङ्कार, यो चतुष्ट अन्तःकरण अन्तर्मुखी हुन जान्छ अनि बल हृदयमा ईश्वर देख्न थाल्छ। अर्थात् मनभित्र वो ईश्वर देख्न थाल्छ। त्योभन्दा अगाडि देख्दैन। जब तक संसारमा रहन्छ तब तक देख्दैन। यसैलाई भगवानले भन्नुभयो, अर्जुन माया रूपी यन्त्रमा आरूढ भएर चढेर मानिस भ्रमवश भौतारिरहन्छ। त्यसले गर्दा हृदयमा स्थित ईश्वरलाई देख्न सक्दैन। अब भनौँ न, हामीले सबै ठाउँबाट मनलाई हटाएर ईश्वरको देख्न सक्दैन। त जब भगवानले बताए, जब अर्जुनले भन्यो भगवान जब हृदयमा हुनुहुन्छ हामी शरण कसको जाने? तब भगवानले बताउनु भयो, अर्जुन त्वमेव शरणम गच्छ सर्वभावेन भारत, तत्पश्चात् परम शान्ति स्थानम प्राप्स्यसि शाश्वतम। अर्जुन त्यस हृदय स्थित ईश्वर की शरण में जाऊ। कसको शरण में? जो ईश्वर हृदय में छ उसको शरण में जाने। सब भनौँ न, हामीले सबै ठाउँबाट मान्यता हटाएर, मनलाई हटाएर ईश्वरको शरणमा हामी गइहाल्यो भने त्यसबाट हामीलाई के प्राप्त हुन्छ? तत्पश्चात् परम शान्तिम स्थानम प्राप्स्यसि शाश्वतम। हृदय स्थित ईश्वरको शरणमा जानको लागि सर्वतो भावेन, सम्पूर्ण भावबाट जाऊ। यो होइन कि थोरै अलिकति भाव बिन्दुवासिनी, अलिकति मनकामना, अलिकति पशुपतिनाथ, थोरै भैरवनाथ, हामी बाह्रै आना त लिकेज भइसक्यो। ईश्वरलाई, हृदयमा स्थित ईश्वरलाई हामी देख्न सक्दैनौँ। उसको लागि हामी सर्वतो भावेन, सम्पूर्ण भावबाट जानुपर्छ। अलिकति पनि हाम्रो लिकेज भयो भने हृदय स्थित ईश्वरलाई देख्न सक्दैन।
जस्तै कुनै खेतमा हामीले पानी पुर्याउनु छ पाइप मार्फत, पाइप 10 ठाउँमा लिकेज भइदियो भने जति मात्रामा पानी खेतमा पुग्नु पर्ने त्यो पुग्दैन, लिकेज भएर जान्छ। त्यस्तै जति श्रद्धा ईश्वरमा दिनुपर्ने ऊ श्रद्धा त बाँडिसक्यो, कल्याण सम्भव हुँदैन। भनौँ न हामीले सबै ठाउँबाट मन हटाएर हृदयमा स्थित ईश्वरको शरणमा गइहाल्यो भने त्यसबाट के प्राप्त हुन्छ त बताउनु, तत्प्रसादात् परम शान्ति, कि त्यसको कृपा प्रसादले परम शान्ति प्राप्त गर्नेछौ, परम धाम प्राप्त गर्नेछौ। फिर तिमी रहन्छौ, तिम्रो निवास रहन्छ। परम शान्ति, परम धाम पर्यायवाची शब्द हो, परम परमात्मालाई पाउनु नै परम शान्ति हो, परम धाम हो। त्यो अनन्त जीवन, परम शान्ति प्राप्त गर्नेछौ, परम धाम प्राप्त गर्नेछौ, फेरि तिमी रहन्छौ, तिम्रो निवास रहन्छ। अब त्यसको साधन विधि के हो? ईश्वर हृदयमा जुन ईश्वर छ उसको लागि पाउनुको लागि साधन विधि के हो त बताउनु भयो अर्जुन। ओम इति काक्षरम ब्रह्म व्याहरण मा मनुस्मरण अया प्रयाति तजन देहम स याति परमाम गतिम। ओम एउटा अक्षर ब्रह्मका परिचयको नाम हो, त्यसको जप गर र मेरो स्वरूपका ध्यान गर। जो ओम का जप गर्दै मेरो स्वरूपका ध्यान गर्दै तजन देहम देह अभ्यासका त्याग गरिसक्छ ऊ मलाई प्राप्त हुन्छ। जप ओम बताउनु भयो, ध्यान आफ्नो बताउनु भयो। अब यो होइन कि हामी अब गएर गुरु गुरु जप्न थाल्ने, कहीँ गयो भने गुरु गुरु जप भनिदिन्छ, कानमा फुँकिदिन्छ ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। तो कोही ओम राङ रामाय नमः, ओम क्लीं चामुण्डाय नमः, के अनेकौं मन्त्रहरू बताइरहेछ। पहिले शिक्षा थिएन, शास्त्र थिएन, अब शिक्षा पनि आयो, शास्त्र पनि आयो। शास्त्रमा भगवानहरूले के भने, महापुरुषहरूले के भनेका छन् त्यो अनुसार हामी चिन्तन गर्नुपर्छ। गीतामा ओम बताए, वैदिककालीन महापुरुषहरूले ओम माथि बल दिए, भक्तिकालीन महापुरुष कबीर तुलसी रैदास इत्यादि उहाँहरूले त्यो महापुरुषहरूले राम माथि बल दिए। राम ओम शिव एक पर्यायवाची शब्द, दुईटा मध्ये एउटाको जप गर्नुस् र तत्वनिष्ठ सद्गुरु महापुरुषको स्वरूपका ध्यान गर्नुस्। जुन दिनदेखि उहाँको गीतोक्त साधन सम्झेर चिन्तनमा लाग्नुहुन्छ, अलिकति पनि साधना जहाँ अगाडि बढ्यो भने तपाईँ र परमात्माको बीच जुन मायाको पर्दा छ त्यो मायाको पर्दा हट्ने बित्तिकै हृदयबाट भगवान जागृत भएर तपाईँको मार्गदर्शन गर्नुहुन्छ, फेरि बताउनुहुन्छ, बोल्नुहुन्छ, निर्देशन दिनुहुन्छ। त्यही अनुसार चिन्तन गरेर अगाडि बढ्दै जानुको नाम नै हिन्दू धर्म हो, हिन्दू एउटा साधना हो। यदि तपाईँ हिन्दू हुनुहुन्न भने हिन्दू बन्न प्रयास गर्नुहोस्, त्यसको लागि कुनै ऊ पनि चाहिँदैन। हिन्दू भनेको हृदय ईश्वरको पुजारी, जो हृदयमा ईश्वर छ उसको चिन्तन मनन, त्यो चिन्तनको विधि ओम हो र तत्वनिष्ठ सद्गुरु महापुरुषको स्वरूपका ध्यान गर्नुहोस्। बोलिए श्री सद्गुरुदेव भगवान की जय। एक घड़ी आधो में पुण्याद, तुलसी संगत साधु कोई हरे कोट अपराध। एक घड़ी होस्, आधा घड़ी होस्, 15 मिनट किन्न होस्, तुलसी संगत साधु की, संगत कसको बताए? साधु पुरुषहरूको, सन्त महापुरुषहरूको संगत गरेर गर्यो भने करोडौं जन्मको पाप त्यसै कट्यार भएर जान्छ। त्यसले गर्दाखेरि जब तपाईँ चिन्तन गर्नुहुन्छ, भगवानको स्मरण गर्नुहुन्छ, ओम राम कृष्ण दुईटा मध्ये एउटा जाप गर्नुहोस्। गीता अवश्य पढ्नुहोस्, गीता तपाईँको धर्मशास्त्र हो। गीताले नै सन्तको पहिचान दिन्छ। गीता तपाईँ पढ्नुभयो भने धर्मको पहिचान दिन्छ, सन्तको पहिचान दिन्छ, तत्वदर्शी सद्गुरु सन्तको पहिचान दिन्छ। अनि फेरि सद्गुरु मिले जहाँ जिम संशय भ्रम समुदाय, जब सद्गुरु मिलिसक्छ त सम्पूर्ण भ्रमका अन्त हुन जान्छ। बोलिए श्री सद्गुरुदेव भगवान की जय।